नमस्ते। कार्यक्रम हिटा विमर्शबाट आदरणीय श्रोताहरू, दर्शक मित्रहरू, आज हामीले हिमालय टाइम्स राष्ट्रिय दैनिकको हिटा विमर्श कार्यक्रम आजबाट प्रारम्भ गरेका छौँ। लोकतन्त्रको सर्वोपरि मान्यता, अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकारको सिद्धान्त, सामाजिक न्याय र समुदाय बीच सद्भाव, अहिंसा र शान्तिको मार्ग, राष्ट्रको स्वाभिमान र जनताको विकास, व्यावसायिक मर्यादाको लागि हाम्रो पत्रकारिता। हिमालय टाइम्स राष्ट्रिय दैनिकको विशेष प्रस्तुति हिटा विमर्श। हाम्रो पुस्ताले बढी राजनीतिको कुरो गर्छौँ, तर अहिलेको पुस्ता चाहिँ अहिले अर्थ राजनीतिको कुरो गर्छ क्या। यथार्थमा राजनीतिको मौलो सही हुनुपर्छ। हिजो हामी के थियो भने अब हामी त गरिब हौँ, हामी निमुखा छौँ, हामी कमजोर छौँ भन्दाखेरि चाहिँ यो भूमण्डलीकरणको प्रभाव हाम्रो अर्थतन्त्रमा कसरी पर्छ। अहिलेसम्मको राजनीतिक उतार चढाव आरोह अवरोहहरूले के कुरा दियो होला समाजलाई र हामीले के दिन सक्यौँ जस्तो लाग्छ भन्नुहोस् त। पहिले चाहिँ राजतन्त्र फाल्यौँ। हामी राजतन्त्र फाल्दाखेरि पनि के थियो भने तपाईँ हामी सबै छौँ। 40 सालको आन्दोलनमा हामीले संवैधानिक राजतन्त्रको परिकल्पना गर्यौँ। राजा वीरेन्द्रले बसेको दरबारको कुरो हेर्ने हो भने भर्खर जुन छ नि नारायणजी दरबारमा म र प्रचण्डजी, मैले उहाँको टेबल हेर्दाखेरि मेरो जीवनको कस्तो अनुभूति भयो भने या उहाँ कहाँ आएर बसेको अरू विदेशी पाहुनाको भने मलाई चाहिँ त्यो नेपालको सामान्य राम्रो लजको जस्तो पनि तपाईले अवस्था देख्नु। आज यो प्रारम्भ चरणमा हामीले हाम्रो विशिष्ट अतिथिको रूपमा उहाँ इन्जिनियर हुनुहुन्छ, राजनेता हुनुहुन्छ, राजनीतिक दलको केन्द्रीय तहमा नेतृत्व गरिरहनु भएको छ, सामाजिक अभियन्ता हुनुहुन्छ र विकासविदको रूपमा विकासकर्मीको रूपमा काम गरिरहनु भएको छ आदरणीय गणेश शाह। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार। र हामीले यो हिमालय टाइम्स राष्ट्रिय दैनिक पत्रिका विगत 25 वर्षदेखि सञ्चालनमा छ। कतिपय हाम्रा दर्शकलाई, श्रोतालाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। यसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा अत्यन्त ठुलो सघाउ पुर्याएको छ। प्रेस स्वतन्त्रताको निम्ति यसको योगदान छ र निरन्तर नेपालको सार्वभौम स्वतन्त्रताको निम्ति यो पत्रिकाले, यो राष्ट्रिय पत्रिकाले काम गरिराखेको छ, आवाज बुलन्द गरिराखेको छ र पेशागत हक अधिकारका निम्ति, सूचनाको हकको निम्ति यसका आफ्ना अभियानहरू निरन्तर चलिराखेका छन् र सकेसम्म यसले पत्रकारिताको संस्थागत विकास र मर्यादापूर्ण पत्रकारिताको निम्ति यसको योगदान रहिराखेको छ। हामी यसै अन्तर्गत रहेर यसको अनलाइन पनि चलिरहेछ। हिमालय टाइम्स राष्ट्रिय दैनिकको अनलाइन यहाँहरूले हेर्न सक्नुहुनेछ ehimalaya.com। तपाईँहरूले आफूले दिनदिनै प्रतिदिन नयाँ नयाँ कुराहरू, नयाँ विचार, खोजमूलक समाचारहरू, नयाँ जानकारीहरू यहाँहरूले पाउन सक्नुहुनेछ। अब हामीले युट्युब मार्फत यहाँहरूसँग विचार विमर्शको कार्यक्रम पनि प्रस्तुत गर्न गइराखेका छौँ। आज हामी मङ्सिर 13 गतेमा छौँ, 2077 सालको। हामी यतिखेर कोभिड-19 को सङ्क्रमणबाट ग्रस्त भइरहेको नेपाली समाज, संसार, त्यस्तो बिचमा रहेर पनि हामी हाम्रा सूचनाहरूलाई यहाँहरूका बिचमा प्रवाहित गर्न लागिराखेका छौँ। र म आज फेरि इन्जिनियर हुनुहुन्छ, मैले भने नेपाल कम्युनिस्ट पार्टीको अहिले केन्द्रीय नेता हुनुहुन्छ, स्थायी समिति सदस्य हुनुहुन्छ। उहाँले करिब 50 वर्षदेखि नेपालको साम्यवादी आन्दोलनमा काम गर्नुभएको छ। उहाँ सोभियत सङ्घमा अध्ययन गर्दैखेरिदेखि उहाँले साम्यवादी आन्दोलनमा आफूलाई सम्बद्ध गराउनु भएको हो र 50 वर्षदेखि नेपालमा परिवर्तनको निम्ति उहाँ कार्यरत हुनुहुन्छ र आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति
उहाँले धेरै पसिना बगाउनु भएको छ। उहाँ यसभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी संयुक्तको अध्यक्ष हुनुहुन्थ्यो। त्यो अध्यक्ष आफू हुँदै गर्दा उहाँले नेकपा माओवादीमा त्यो पार्टीलाई मर्ज गर्नुभयो, संलग्न गराउनुभयो, एकता गर्नुभयो त्यहाँनेरि। त्यसपछि अहिले माओवादी र एमालेका बिचको एकतापछि उहाँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय नेता स्थायी समितिको सदस्य हुनुहुन्छ। आज हामी उहाँसँग राजनीतिका मात्रै कुरा गर्दैनौँ। आज हामी विभिन्न विषयहरूमा अत्यन्त चाहिँ सार्वजनिक महत्त्वका विषय, अहिलेको आवश्यकताका विषय, विकासका विषय आदि इत्यादिमा कुरा गर्छौँ। हामी खुलेर कुरा गर्छौँ। यो कुनै औपचारिक हुँदैन, यो हाम्रो संवाद अनौपचारिक रूपमा चल्छ र भोलिका दिनमा पनि हामी यसलाई यसै गरी सञ्चालन गर्नेछौँ। म फेरि एकपटक गणेश सरलाई स्वागत गर्छु र आज यो हाम्रो पहिलो उद्घाटन यो हाम्रो युट्युबको हिटाब विमर्श प्रारम्भ हुँदैछ। पहिला तपाईँलाई यो हिटाब विमर्श तपाईँ धेरै लामो समयदेखि हिमालय टाइम्ससँग सँगसँगै साक्षात छ तपाईँको। यसलाई यो आज नयाँ कार्यक्रम प्रारम्भ भएकोमा तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँ फिलिङ, तपाईँको अनुभूति? सर्वप्रथम त धन्यवाद पुरुषोत्तमजी। हिटा भनेको नेपालको मैले भन्छु पत्रकारिता जगतको एउटा आफ्नै पहिचान जस्तो मलाई लाग्छ। यो चाहिँ तपाईँले एउटा प्रजातान्त्रिक आन्दोलनको कुरो गर्नुभयो, राजनीतिक समाचारको कुरो गर्नुभयो, यो त्यति मात्रहरूले भन्ने पुग्दैन जस्तो मलाई। यदि एउटा समय थियो जबकि हिटा सरल शिक्षा हामीले नेपालको शिक्षा जगतको लागि चाहिँ खास गरी जतिखेर एसएलसी, अहिले त एसएलसी हरायो को तयारीहरूको लागि चाहिँ हामी देशव्यापी यसको चाहिँ गर्थ्यौँ। त्यसको सँगसँगै हिटाले चाहिँ यो राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवसहरूमा खास गरेर यो वैज्ञानिक अरू सामाजिक दिवसहरू जसको बारेमा चाहिँ आम जनताले कम थाहा हुन्छ त्यसको बारेमा धेरै विशेषाङ्कहरू हामी निकाल्ने गर्छौँ। त्यो विशेषाङ्कको महत्त्व के छ भनेदेखि त्यो क्षेत्रको विज्ञहरूले आम जनतालाई दिने सन्देश एउटा के भन्छ, विज्ञहरूले विज्ञहरूसँग बोलिरहन्छ तर जनतासँग चाहिँ बोल्ने कुरो चाहिँ कम हुन्छ। र त्यसैले सर्वप्रथम त यो हिटा विमर्श जुन सुरु गर्नुभएको छ त्यसको उपलक्ष्यमा मैले हार्दिक बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। म यसलाई कहाँबाट सुरु गरौँ भने अहिलेको वर्तमान युग चाहिँ यसले हामीले अब म त्यो क्षेत्रमा अलिकति बढी बिजुक भने त्यसलाई चाहिँ हामी विज्ञान प्रविधिको युग भन्छौँ। अहिले तपाईँले विश्वभरि हेर्नु भने अहिले हामीले जसलाई कि औद्योगिक क्रान्तिको चौथो चरण भन्छ, फोर्थ स्टेज अफ इन्डस्ट्रियल रिभोल्युसन। यो बेलामा अहिले के छ यसमा खास गरेर यो सूचना प्रविधिको जसरी तपाईँ हामीले पहिले एउटा टेलिभिजन चलाउनु पर्यो भने मोबाइलमा हेर्न नपाउने या भनौँ न त्यो पत्रिका हो भने हेर्न कम्प्युटरमा नपाउने, अहिले के भने यसलाई कन्भर्जेन्स भन्छौँ हामी। यो सबै चिजहरू चाहिँ एक ठाउँमा मिश्रण भएको छ र अहिलेको युवा पुस्ताले तपाईँको चाहिँ के भन्छ भने त्यो कुन खोजेर गर्ने भन्दाखेरि उनलाई युट्युब र युवाको अहिले चाहिँ गजबको साइनो बसेको जस्तो मलाई लाग्छ। युट्युब र युवा, युट्युब र युवा वाइबाट सुरु हुन्छ, सुरु पनि हुन्छ, युथ एन्ड युट्युब। हजुर, युथ एन्ड युट्युब। त्यसैले तपाईँले युट्युब मार्फत यदि के सन्देश दिन चाहनुहुन्छ भने मैले पहिले देख्छु के भने पहिले अहिलेको युवाको सरोकारको विषय के हो, त्यसमा प्रमुख सरोकारको विषय जसरी भने हामी युवा हुँदाखेरि हाम्रो इन्जिनियर भएपछि एउटा सरोकारको विषय थियो। अहिले चाहिँ जुन विश्वभरि आएको परिवर्तन भन्नुहोस्, नेपालमा आएको राजनीतिक परिवर्तन भन्नुहोस्, किनभने हरेक युवाको अहिले चाहना चाहिँ हाम्रो समयको भन्दा यसले फरक रूपमा आएको छ। मैले यहाँलाई यहीँनेरि भने एकदम नै सही कुरा भनिरहनु भएको छ। त्यो यो पुस्तागत रूपमा भन्यो भने परिवर्तनको चाहना हरेकमा हुन्छ। जस्तो हाम्रा हजुरबाहरूलाई मूल्याङ्कन गऱ्यौँ, त्यो इतिहास हेऱ्यौँ भने त्यो समयहरूमा अर्कै छ। आजै पनि तपाईँ हामी जुन ठाउँमा बसेर छलफल गरिराखेका छौँ हिमालय टाइम्सको कुरा, यसको एकैजना मान्छे उज्जवल शर्माजी हुनुहुन्छ। उहाँले प्रारम्भ गर्नुभयो यो संस्थालाई। त्यो चरण हिसाब गर्दै आउने हो भने सुरुमा उज्जवलजीले यो प्रेस चलाउँदाखेरि लेटर प्रेस थियो, सिसाका अक्षरहरूबाट सुरु हुन्थे। तपाईँले पनि पत्रकारिता गर्नुभयो, तपाईँ पनि मैले त्यो अवस्था थियो। प्रिन्टिङ इन्डस्ट्रीको कुरो गर्नुहुन्छ भनेदेखि त्यहाँदेखि मैले खालि यो जोड्न किन चाहेँ भने
त्यो चरणको हिसाब अहिले 25 वर्ष भयो हिमालय टाइम्स अगाडि बढेको। पछि पुस 10 गते हामी यसलाई चाहिँ विशेषाङ्क रूपमा 25 वर्षको जयन्ती मनाउँदैछौँ हामी। त एकजना व्यक्तिले सुरु गर्यो एउटा संस्था, कति कष्ट हिजोका दिनमा थियो, धेरैले यसलाई सामना गर्दै गए। अब त्यो प्राविधिक ढङ्गको कष्ट, त्यो यातना अब बिस्तारै फरक भएर गयो। अहिले हामी अफिसमा पनि बस्न छोड्यौँ, अहिले हामी घर घरबाटै यो पत्रिका चलाउन सक्ने हैसियत बन्यौँ। भनेको यो यति ठुलो प्रविधिमा अन्तर आइसक्यो, हाम्रा आवश्यकताहरू यसरी भए। तर मेरो एउटा, अब तपाईँ विकासको विशेषज्ञ पनि हुनुहुन्छ, तपाईँ स्वास्थ्यका क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायसँग मिलेर एउटा परिवर्तनको कुरा गरिरहनु भएको छ, तपाईँ भू उपयोगिताको कुरा गरिरहनु भएको छ, तपाईँ इन्भाइरोमेन्ट वातावरणको विषयको कुरा गरिरहनु भएको छ, एउटा इन्जिनियर हुनुहुन्छ। तर यी सबै विषयवस्तुहरूसँग तपाईँ नेपालका नयाँ पुस्तालाई केही न केही दिने प्रयत्न गरिरहनु भएको छ। हामी अबको पुस्तासँग यी कुराहरू कसरी जोड्ने त? यो सूचना प्रविधि र यो पुस्तालाई हामीले कसरी जोडेर जाने? सर्वप्रथम त के हो भने यसले युवाको उहाँ के छ भने लामो धेरै कुरो जुन छ नि क्लासिकल केहीले सुन्छ, केहीले चाहिँ जीवन उपयोगी चिजहरू बढी खोज्छ। जसै भनौँ म कुन क्षेत्रमा कार्यरत छु त्यो क्षेत्रको, जसरी यसले के छ भने संसारभरि र नेपालमा पनि यसले युवाहरूको अहिले के छ भने पहिले विज्ञान प्रविधिको क्षेत्रमा के नयाँ चिज आउँदैछ, सूचना प्रविधिको क्षेत्रमा के आउँदैछ। जस्तै तपाईँले अहिले ग्याजेट्सको कुरो गर्छौँ नि हामी मोबाइलमा, या अहिले जस्तै तपाईँ यो टेक्नोलोजी न्युज भन्छ हामीले, यो टेक्नोलोजी साइन्स यो अहिले अन्तरिक्ष यिनीहरू चाहिँ बढी चाहिँ हेर्ने एउटा कुरो त्यो हो। पहिले उसले के हुन्छ भने वाट इज द न्यू, नयाँ सूचनाहरू कुन किसिमले के आउँदैछ, सूचना र प्रविधिको क्षेत्रमा के नयाँ आउँदैछ भने एउटा त्यो हो। दोस्रो के छ भने यो क्षेत्रमा राज्यले र स्थानीय सरकारले के नीति अवलम्बन गर्दैछ, किनभने उसको नीतिबाट उसको चाहिँ क्यारियर जोडेको हुन्छ, उसको रोजगार जोडेको हुन्छ, उसको पेसा जोडेको हुन्छ, उसको बिजनेस जोडेको हुन्छ। त्यसैले यसले एउटा भनाइ के छ भने युवाहरूले चाहिँ नीति हेर्दैन भन्ने छ। ऊ राजनीतिको सबै कुरो नहेर्ला, तर विशेष नीति उसको क्षेत्रको चाहिँ ऊ बहुत हामीभन्दा बढी चलाकपूर्वक विषयगत नीति भनौँ न यसलाई विषयगत नीति भन्नुहुन्छ भनेदेखि अहिले युवाहरू जसरी इन्टरनेटमा काम गर्ने हो भने अहिले इन्टरनेटमा नेपाल सरकारको ब्रोडब्यान्ड नीति के छ, यसले मेरो फर्दर बिजनेस 5 वर्षपछि के होला त्यो बारेमा उनीहरू बढी चलाएको छ। त्यसैले मैले भने नि सूचना प्रविधिको क्षेत्रको समग्र नीति, विशेष नीतिमा आर्थिक नीति पनि यसले पहिले जुन भन्यो नि हामी हाम्रो पुस्ताले बढी राजनीतिको कुरो गर्छौँ, तर अहिलेको पुस्ता चाहिँ अहिले अर्थ राजनीतिको कुरो गर्छ क्या। किन उसको लागि समाज परिवर्तन गर्नलाई पनि के भन्छ बोले अब चाहिँ मैले रोजगारी सृजना गर्नुपर्छ, मैले अरूलाई चाहिँ राम्रो जीवन यापन गर्नको लागि पनि मौका दिनुपर्छ, मैले चाहिँ आफू बाहिर गयो भने चाहिँ म यो गरिब देशको यो के भन्छ यो भ्रष्टाचारी देशको नागरिकको रूपमा मलाई कसैले नहेरोस् भन्ने पनि उसको चाहना छ। अहिले तपाईँको हिजो र हाम्रो एउटा चाहना, हिजो हामी के थियो भने अब हामी त गरिब हौँ, हामी निमुखा छौँ, हामी कमजोर छौँ भन्दाखेरि चाहिँ कहीँ न कहीँ सिम्प्याथी हुन्थ्यो भने अहिलेको पुस्तामा त्यो चिज छैन। उसले चाहिँ त्यो कुरोलाई चाहिँ भाइ तपाईँले उठाउनु भयो यो कुरा, मैले चाहिँ विकास अथवा अरू विषयसँग जोडिराखेका थिएँ। तपाईँले यो राजनीतिको मूल सिद्धान्तले निर्देशित गर्ने विषयहरू उठाउनु भयो, जस्तो मूल मियो भनेको राजनीति हो, राज्य व्यवस्था हो, राज्य प्रणाली हो। जतिसुकै नयाँ सम्भावनाहरू खोजे पनि, नयाँ पुस्ताका कुराहरूलाई एड्रेस गर्न खोजे पनि यथार्थमा राजनीतिको मौलो सही हुनुपर्छ, असल हुनुपर्छ र राजनीतिमा बस्ने मान्छेहरू, त्यो मैदानमा बसेर खेल्ने मान्छेहरू सफा हुनुपर्छ। त्यो माग अहिलेको पुस्ताको भइराखेको छ। तपाईँसँग लामो अनुभव छ, तपाईँ नेपालको चाहिँ साम्यवादी आन्दोलनमा 50 वर्षदेखि कार्यरत हुनुहुन्छ। आज तपाईँ यस्तो बिन्दुमा आइपुग्नुभयो, तपाईँको उमेरकै हिसाब गर्ने भने 70 वर्षको हाराहारीमा तपाईँ 7 दशकको हाराहारीमा नाइसक्नुभयो। 7 दशकको हाराहारी काटिसकेको व्यक्ति आजका दिनमा यो देशलाई साँच्चै अब यो नयाँ पुस्तालाई आकर्षित गर्ने कार्यक्रम, पहिलो त नीति भयो, नीति कार्यक्रम स्रोत व्यवहार
आजसम्म हामीले किन यो कुरालाई संयोजित गर्न सकिरहेको छैनौँ? यसकोलाई के कारण होला? यसको त मैले देखेको के भने विश्वमा परिवर्तन धेरै, सूचना प्रविधि र यातायात क्षेत्रमा परिवर्तन धेरै चाँडै भयो। दोस्रो कारण के छ भने जसलाई मैले निजीकरण, उदारीकरण र विश्वीकरण भन्छौँ नि हामी, ग्लोबलाइजेसन कुरा, भूमण्डलीकरण। त्यो भूमण्डलीकरणलाई अब त्यसमा के भन्यो, सिङ्गै संसार एउटा ग्राम हो भनेर भन्यो। तर के हो भने त्यो ग्राम के हो भने ठुलोको व्यापार बेच्नको लागि हामी बजार मात्र भन्यौँ। त्यसैले अहिले जुन तपाईँले भन्नुभयो नि, हाम्रो जस्तो मुलुकको राजनेताहरू या नीति निर्माताहरूले यो भूमण्डलीकरणको प्रभाव हाम्रो अर्थतन्त्रमा कसरी पर्छ त्यो कुरोलाई, त्यसको सकारात्मक र नकारात्मक, सकारात्मक प्रभावलाई बढी उपयोग गर्ने, नकारात्मक प्रभावलाई चाहिँ त्यसलाई चाहिँ रोक्नेतिरमा चाहिँ मलाई लाग्छ हाम्रो यो खास गरेर यो तपाईँले खालि राजनीति भन्नुभयो, अहिलेको पुस्ताले अर्थ राजनीतिसँग बढी महत्त्व। होइन, तर मैले भन्न खोजेको जस्तो अर्थ राजनीति त एउटा पक्ष भयो, तर मूल पक्ष भनेको चाहिँ राजनीति नै हुन्छ। किनभने राज्य प्रणाली भन्दा बाहिर गएर कुनै पनि नीतिहरू हामीले ल्याउन सक्दैनौँ। तर हामी यहाँ बुझाइ कस्तो छ तपाईँको र मेरो अहिलेको पुस्ताहरूलाई सोध्यो भने ह्युमन राइट्स, भोट, यो जुलुस, यिनीहरूप्रति जुन छ नि, या भोट जुलुस गर्दाखेरि पनि अलिकता तोडफोड नगरे जुन किसिम उद्दण्ड, अराजकता, अहिले के छ भने राजनीतिमा नयाँ पुस्ताले चाहिँ एउटा समय जुन त्यो सत्ता परिवर्तनको लागि हामी जुन भनौँ न विधि या जुन टुल्स भनौँ माध्यम अप्नायो, त्यो प्रति युवा पुस्ताको त्यति चाहिँ लगाव छैन। लगाव मात्र होइन कि अहिले कहिलेकाहीँ के भन्छु भने म पनि कहिलेकाहीँ सायद त्यसमा केही कमजोरी भयो र त्यसको पूर्ति गर्नुपर्ने चाहिँ अब हामीभन्दा पुस्ताको भनौँ, हामीभन्दा 5-10 वर्ष अगाडिको पुस्ताको जिम्मेवारी छ कि एउटा त्यो तोडफोड। दोस्रो के भने हाम्रो पुस्ताले चाहिँ राजनीतिलाई धेरै महँगो बनाइदियो र त्यसले गर्दा चाहे त्यो राजनीतिको चुनाव प्रणाली होस्, खास गरी चुनाव प्रणाली, हाम्रो नेताहरूको जीवन प्रणालीको कुरो गर्नुहोस्, कार्यशैली, अलिक धेरै युवा पुस्ताले के उठाइरहेको छ के भने हाम्रो राजनेताहरूको त्यो तथ्य र प्रमाणमा आधारित, डाटा एन्ड इभिडेन्स बेस्ड भन्छ तिनीहरू। हाम्रो तथ्याङ्कले एउटा कुरो भन्छ, हाम्रो प्रमाणहरूले अर्को कुरो भन्छ, तर हाम्रो राजनेताहरू नीति चाहिँ एकदम ठुल्ठुलो गर्छ भनेर। त्यसैले अहिलेको पुस्ता चाहिँ तपाईँको जहाँ पनि कस्तो छ भने उसको डाटा र इभिडेन्स यो कुरोमा उनीहरू बढी, किनभने अहिले चाहिँ तपाईँको हिजो चाहिँ हामी कहाँ के बोल्यौँ हेर्दैन थियो, अहिलेको युग कस्तो भइसक्यो भने खास गरी यो डिजिटल रिभोल्युसनको कुरो। जस्तै आजै मात्र तपाईँले भनौँ न फोन पेले चाहिँ यो डिजिटल इकोनोमीको कन्क्लेभ गर्यो भनौँ न। अब त्यो कन्क्लेभमा मन्त्रीको कुरो सुन्नु हो भने या प्रधानमन्त्रीको मैले त सुन्न पाएको छैन, तर अरूहरूको जुन भन्यो हेर्दाखेरि छ नि, अब त्यसमा चाहिँ कुरो चाहिँ एउटा भने हुन्छ, तर जीवनमा त्यो कुरो चाहिँ लागू नहुँदाखेरि के हुन्छ भने हिजो त्यो कुरो चाहिँ उसले अब अहिले त के छ भने उसले भन्ने बित्तिकै त्यो कुरोको चाहिँ खोजिहाल्छ, कहाँ के हो सूचना लिइहाल्छ। तपाईँले सही कुरा उठाइरहनु भएको छ। हिजो तपाईँले 50 वर्षसम्म राजनीति गर्नुभयो, एउटा सपना बाँड्नुभयो, अझ त्यसमा पनि साम्यवादी भएर राजनीति गर्दाखेरि त धेरैवटा सपनाहरू प्रस्तुत गरिए हुन्छन्। अब यो देशकै सपना साम्यवादीहरूले देखाएको भनेको त सधैँ मास्तिर कतै स्वर्ग छ भने त्यो पनि यहीँ घरमा ल्याएर राखिदिने हो, त्यहाँसम्मको परिकल्पना गरिएछ। अब तपाईँलाई के लाग्छ यो हामी 50 वर्ष तपाईँको जीवन यसरी राजनीतिक परिवर्तनको निम्ति, प्रणालीको निम्ति गयो, यो 50 वर्षपछि भनेको 70 वर्ष नाइसकेपछि अहिलेसम्मको राजनीतिक उतार चढाव, आरोह अवरोहहरूले के कुरा दियो होला समाजलाई र हामीले के दिन सक्यौँ जस्तो लाग्छ भन्नुहोस् त? होइन, मलाई के लाग्छ हामीले चाहिँ यो पुस्ताले भन्नुहुन्छ हाम्रो पुस्ताले धेरै कुरो दियो मलाई लाग्छ। पहिले कुरो त के दियो भनेदेखि यो मुलुकमा चाहिँ एउटा सामन्तवादी जुन धेरै सोच छ नि, सामन्तवादी संस्कार, सामन्तवादी शासन प्रणाली
त्यसलाई चाहिँ कसरी चाहिँ कमजोर पार्ने र कसरी निर्मूल गर्ने चाहिँ मान्छे धेरै ठुलो भूमिका छ एउटा थियो। किनभने हामी नदेख्ने किसिमको पहिले चाहिँ राजतन्त्र फाल्यौँ। हामी राजतन्त्र फाल्दाखेरि पनि के थियो भने तपाईँ हामी सबै छौँ 46 सालको आन्दोलनमा हामीले संवैधानिक राजतन्त्रको परिकल्पना गर्यौँ। तर सामन्तवादी व्यवस्थामा संवैधानिक राजतन्त्र संवैधानिक हुन्छ कि हुँदैन भन्ने कुरो चाहिँ हाम्रो जीवनले चाहिँ त्यसलाई दिने। किनभने भन्दाखेरि संवैधानिक भन्यो तर जीवनमा त्यो देखा परेन। त्यसलाई चाहिँ मैले सामन्तवादको त्यो भनौँ न अवशेष भनौँ न त्यसलाई। अवशेष होइन, अझै धेरै ठुलो अवशेषहरू बाँकी छ। किनभने अहिले हेऱ्यो भने अहिले आजको मितिमा मूल्याङ्कन तपाईँले भन्नुहुन्छ नि, राजा वीरेन्द्रले बसेको दरबारको कुरो हेर्ने हो भने, उनको घरको कुरो हेर्ने हो भने, म मन्त्री हुँदाखेरि भर्खर जुन छ नि नारायणजी दरबारमा म र प्रचण्डजी त्यो पहिले हुन्छ नि अरूलाई नखोल्ने भन्दाखेरि जाँदाखेरि मैले उहाँको टेबल हेर्दाखेरि मेरो जीवनको कस्तो अनुभूति भयो भने, या उहाँ कहाँ आएर बसेको अरू विदेशी पाहुनाको भने मलाई चाहिँ त्यो नेपालको सामान्य राम्रो लजको जस्तो पनि तपाईँले अवस्था देख्नु भनेपछि राजा चाहिँ हेर्दाखेरि चाहिँ सिम्पल लिभिङ देखियो, बाहिर पनि अन्तर्राष्ट्रिय छवि राम्रो देखियो। तर हामी नेपालीहरूले के फिल गर्यो भने राजा चाहिँ बढी चाहिँ अटोक्रेटिक भयो। यसलाई चाहिँ अब त्यो वीरेन्द्रको च्याप्टर मात्र होइन कि त्यो राजतन्त्रसँग जोडिएको हो। किनभने एउटा व्यक्ति भयो, एउटा त्यो संस्था भयो। पछि जब निरङ्कुशताको रूपमा भनौँ, जब ज्ञानेन्द्रको शासन जब आयो त्यसपछि त्यसलाई हुँदाखेरि चाहिँ के फिल भयो हाम्रो लागि, यो मुलुकमा राजतन्त्र होइन अब गणतन्त्र चाहिन्छ भन्नेतिर पनि हाम्रो पुस्ताले हो। त्यसैले एक किसिमले हेर्नुहुन्छ गणतन्त्र हुने बित्तिकैले त्यसका धेरै गणतन्त्र र संहिताको जुन छ नि हाम्रो देशमा बारेमा यो फेरि के हुन्छ ठुलो तपाईँले निर्माण गर्दाखेरि नि प्रारम्भिक चरणमा कहिलेकाहीँ धेरै चाहिँ यो कुरा कर्कर पनि देखिन्छ। अब एउटा कुरा, यो हामीले राजनीतिक परिवर्तनमा धेरै काम गऱ्यौँ। यहाँले भन्नुभयो जस्तो नेपालको सन्दर्भ भन्ने हो भने ऐतिहासिक मूल्याङ्कन गर्ने एउटा पाटो छ, त्यो विगत हामीसँग छँदैछ। हामीले सामन्ती संस्थाहरूलाई हटाउन खोज्यौँ, सोचलाई हटाउन खोज्यौँ, अनेक राजनीतिक प्रणालीहरूको प्रयोग गर्दै गयौँ र आजको दिनमा भन्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्वीकार गरेर अगाडि बढाइराखेको अवस्था छ। अब तपाईँलाई होइन मैले अन्तिम 2-3 दिनमा हेर्नुहुन्छ भने मलाई कहिलेकाहीँ त्यो कस्तो कन्ट्राडिक्सन मेरो आफ्नो जीवनको 2018 सालमा राजा वीरेन्द्रमाथि चाहिँ जनकपुरमा राजा महेन्द्रमाथि बम प्रहार भयो। तर त्यही जनकपुरमा तपाईँ हिजो छाडी अस्ति चाहिँ राजा चाहिन्छ भनेर नारा त्यत्रो विशाल जुलुस लाग्यो निस्क्यो। त्यो के हो भने कहिलेकाहीँ के हुन्छ नि एकअर्काको विरोधमा पनि त्यो चिजहरू कहिलेकाहीँ निस्किन्छ। तर मैले भन्न खोजेँ के भने यो मुलुकमा राजतन्त्र भनेको सामन्ती व्यवस्थाको प्रतीकको रूपमा हामी बुझ्छौँ। मार्क्सिस्टहरू भन्नुहोस्, कम्युनिस्ट सबैले बुझ्छन् त्यो हो। त्यसैले हामी के भन्यौँ भने कि सामन्ती व्यवस्था अब यो मुलुक अहिलेको विश्व परिवेश जहाँ कि सुन्नु न, हजुर तपाईँले सामन्ती व्यवस्थाको उन्मूलनको कुरा गर्नुभयो। अब आवश्यक छैन भन्ने कुरा हामीले यो फिलोसफीमा पढिसक्यौँ। तर यो सामन्ती व्यवस्थासँग जोडिएको मनोविज्ञान जुन छ नि, व्यक्तिभित्र रहेको सामन्ती चरित्रलाई चाहिँ कसरी उन्मूलन गर्ने? अहिले जस्तो तपाईँले भन्नु त्यसको लागि 3टा कुरो जस्तो मलाई लाग्छ। पहिले त कुरो त के हो भने सामन्ती जुन संस्कार भनौँ नि त्यो बढी कोमा हुन्छ भने शासकमा हुन्छ। त्यसैले शासकहरूको सामन्ती व्यवहारको चाहिँ निरन्तर हामीले अर्को सङ्घर्ष गर्नु आवश्यक छ। यो पुस्ताको लागि जुन भन्नुहुन्छ नि मैले हिजो हामीले सभा जुलुसबाट गऱ्यौँ, अबको पुस्ताले त्यसको सङ्घर्ष जो हुन्छ नि शासक भनौँ न, खास गरी राजनीतिक दलको भने हामी भन्छौँ नि 2 किसिमको शासक, एउटा ब्युरोक्रेटिक एउटा पोलिटिकल। त्यसैले त्यसको विरोधमा एउटा आन्दोलन गर्नुपर्छ यो मुलुकले मनोविज्ञान छोड्नको लागि। दोस्रो के छ भने हामीले अब चाहिँ औद्योगिक क्रान्ति भन्नुहोस् या राजनीतिक नै यो केवल आर्थिक क्रान्तिको चाहिँ धेरै ठुलो आवश्यकता छ। हामीले यो पुस्ताले चाहिँ आर्थिक क्रान्ति गरेन भने
अगाडि बढ्नु अब सक्दैन। सुन्नु न, अब तपाईँ आफै सरकारको पार्टीको मान्छे, हो। अहिले सरकारमा साम्यवादीहरू हुनुहुन्छ, मार्क्सिस्टहरू हुनुहुन्छ। यत्रो ठुलो सपना देखाएर तपाईँहरू जानुभएको छ, तर शासकमा आज पनि सामन्ती चरित्र विद्यमान छ। यो साम्यवादी र सामन्ती चरित्रका बिचको संयोजन, यो फ्युजन चाहिँ कसरी भइरहेछ भने? अब यो के छ भनेदेखि हेर्नुहोस् है, म अहिले त्यसैले मैले चाहिँ हाम्रो नेताहरूको बारेमा खास गरी भनौँ न, हाम्रो टप उच्च नेतृत्वको बारेमा के भन्छु, कहीँ न कहीँ नव सामन्तवादको विकास गर्यो। त्यसैले मैले हामीले धेरै अन्तर्वार्ताहरूमा अरू ठाउँमा पनि पहिले सामन्ती संस्कार, सामन्ती जीवन प्रणाली र सामन्तवादी जुन व्यवहारबाट छ नि, हाम्रो चाहिँ राजनीतिक पार्टीहरू चाहिँ मुक्त हुनुपर्छ। राजनीतिक पार्टी मुक्त हुने कि राजनीतिक व्यक्तिहरू मुक्त हुने? समस्या के भयो भने यो व्यक्तिमा नै छ धेरै जस्तो। गयो के तपाईँले अहिले म के हेर्छु भने त्यो यहाँ चाहिँ हामीले कहिले ओली र प्रचण्डजीको कुरा गरौँला, प्रधानमन्त्री पार्टी अध्यक्ष हो, त्यो अपोजिसनमा पनि लाग्नुहुन्छ, हुँदा हुँदा यो तपाईँको गाविस अध्यक्षसम्म यो चाहिँ देखिन्छ, तलसम्म पुगिसक्यो, तलसम्म पुग्यो। त्यसैले मैले भन्न खोजेँ के भने यो जुन संस्कार छ नि, संरचनागत जुन छ नि, त्यसलाई चाहिँ अबको मैले भने नि अहिलेको त्यसलाई चाहिँ मैले तेस्रो बुँदा भन्दै थिएँ। पहिले त राजनीतिको, आर्थिक र अबको पुस्ताले अलिकता सामाजिक अभियानहरू, किनभने ऊ चाहिँ आफै अलिकता अब त्यसको लागि हुन्छ नि त्यो एउटा जसरी कुनै जमानामा महिला आन्दोलन भन्छौँ, हामीले दलित आन्दोलन भन्छौँ, हो कि समाजमा आएको यो विभिन्न कुरीतिहरू जुन छ नि, हो कि त्यसको लागि चाहिँ फेरि भन्नुहुन्छ भने यो सामाजिक अभियान र विज्ञान प्रविधिको अभियान चाहिँ मैले अहिले यो उमेरमा आउँदाखेरि किन विज्ञान प्रविधिको लागि चाहिँ अरू देशले चाहिँ तलदेखि गर्यो सुरु भन्दाखेरि यसले चाहिँ सामाजिक अभियानमा पनि यसले सहयोग पुर्याउँछ। तपाईँको अन्धविश्वासको कुरो गर्नुहोस्, बोक्सीको कुरो गर्नुहोस्, यी धेरै छ नि, त्यो पनि वैज्ञानिक कुरो बुझ्दै गयो भने त्यो टुट्दै जान्छ। दोस्रो के रहेछ विज्ञान प्रविधि हो भने तपाईँको आर्थिक जुन क्रान्तिको कुरो गऱ्यो नि, आर्थिक बढाउनको लागि पनि त्यसले सहयोगी भूमिका खेल्छ। किनभने अहिलेको पुस्ता मैले जुन आएँ नि, यसले म कहिले काहीँ न्युज हेर्दाखेरि अहिले चाहिँ रिमिटेन्स बढिरहेछ भनेर भन्छौँ हामी के, किनभने यो पुस्ता जो अलिक पछि गयो नि बाहिर, 20 वर्ष अगाडि जानु र 5 वर्ष अगाडि जानेमा अहिलेको मान्छेको इन्कम या त्यहाँ काम गर्ने छ, किनभने उसले विज्ञान प्रविधिहरू पनि त्यसले सिप ल्याउँछ, अलिकता उसले आफै चाहिँ त्यो अगाडि बढ्छ। र यो दुइटै जब अलि अगाडि बढ्यो भने राजनीतिक नेताहरूको पनि तपाईँले अब के छ भने तपाईँले अहिले जसरी म तपाईँलाई इन्टरभ्यू दिँदैछु नि, अब चाहिँ हाम्रो ओलीजीको या प्रचण्डजीको या अरू नेताको छ नि, अब 10 वर्ष अगाडि उहाँले केही इन्टरभ्यू दिनुभएको थियो, 10 वर्ष अगाडि उहाँको के भन्छ लुगादेखि अनुहारदेखि त्यो कान्ति भन्छौँ हामी के फेसमा जुन छ नि, त्यो भित्रको कहिले काहीँ हामी भन्यो नि प्रचण्डजी जतिखेर जनआन्दोलन 2 पछि आउँदाखेरि उहाँको कान्ति र एउटा छ नि त्यो एउटा थियो भने अहिले छैन भनेपछि अब चाहिँ नयाँ पुस्ता कसरी आउने भने, त्यसैले अहिले के भने तपाईँले संसारभरि हेर्नु हो भने अहिले भनौँ खास तपाईँले साम्यवादी देशको कुरो गर्नु हो भने तपाईँले पूर्वी युरोपमा जहाँ जहाँ पहिले कम्युनिस्ट शासन थियो त्यसमा धेरै ठाउँमा चाहिँ युवा नेताहरू नयाँ पुस्ताहरूको नेताहरू आएको छ। किनभने टोटल अब डेमोक्रेटाइजेसन भयो नि, कम्युनिस्ट सत्ता त अब अहिलेको बेलामा भन्ने हो भने यसले के छ भने एउटा के भने कम्युनिस्ट आन्दोलनलाई शासकहरू जुन बेला थिए नि तिनीहरूले यसलाई चाहिँ अपव्याख्या पनि गर्यो। मलाई अहिले के भने कम्युनिस्टहरूलाई होइन ठिक हो, मैले खालि तपाईँकै लागि मैले सपोर्ट गर्दै गरेँ। 25वटा देशमा तपाईँको अक्टोबर रिभोल्युसन भनेर हामी जुन 1917 को कुरालाई लिन्छौँ सोभियत सङ्घबाट, तत्कालीन सोभियत सङ्घ भनौँ, अब अहिले त त्यो छैन, तर तपाईँले थिएन, रसा थियो, तर पछि सोभियत सङ्घ हामीले 1924 मा भयो। तपाईँको अक्टोबर क्रान्ति 1917 पछि 1990 सम्म आइपुग्दा नपुग्दै झन्डै 75-76 वर्षको पनि पुगेन, 70 वर्षको हाराहारीमा 25वटा देशमा प्रणालीगत रूपमा साम्यवादी कम्युनिस्ट नेताहरू शासनमा थिए।
तर आजको दिनमा तपाईँले हेर्नु हो भने 5 वटा देशमा पनि बल्ल बल्ल त्यो पनि डेमोक्रेटिक प्रोसेस लिबरल इकोनोमी आदि इत्यादिबाट एक्जिस्ट गरिराखेको अवस्था छ केही देशहरूमा। अब एउटा खालि नर्थ कोरियाको कुरा छ, अन्यथा अवस्थामा सबै लिबरलाइजेसनतिर चाहिँ गइसक्यो त्यो अवस्था छ। तर एउटा आश्चर्य लाग्दो, तपाईँ नेपालमा हुनुहुन्छ, म नेपालमा छु। नेपालमा प्रणाली लोकतान्त्रिक छ, सम्पूर्ण रूपमा चाहिँ उदार राजनीतिक प्रणाली छ, तर शासनमा कम्युनिस्टहरू पुग्नु भएको छ र कम्युनिस्टहरूले चमत्कारपूर्ण सपनाहरू देखाएर शासनमा पुग्नुभयो। तर आज तपाईँलाई लाग्दैन तपाईँ एउटा कम्युनिस्ट पार्टीको जिम्मेदार सदस्यको रूपमा त्यो चमत्कारपूर्ण सपनालाई देखाउने राजनीतिक नेतृत्व, त्यो कम्युनिस्ट पार्टीका नेताहरू यसरी असफल हुँदै जालान् भनेर हिजोका दिनमा तपाईँलाई लाग्थ्यो? होइन, मलाई के लाग्छ भने हामी यो कमसेकम यो अन्तिम 20 वर्षको कुरो गर्छु मैले। यो वर्षमा के भयो भने मैले अघि पनि भने कि यो भूमण्डलीकरण, विज्ञान प्रविधिको क्रान्ति र मार्क्सवाद भन्नुहोस् या साम्यवादीहरूले को चिन्तनमा धेरै ठुलो अभाव भयो। किनभने अब हाम्रो चिन्तन प्रणाली जुन छ नि, जसरी लेनिनले गर्नुभएको अक्टोबर क्रान्ति चाहिँ सेकेन्ड स्टेज अफ इन्डस्ट्रियल रिभोल्युसन, त्यसपछि थर्ड स्टेज अफ इन्डस्ट्रियल रिभोल्युसन आउँदा आउँदै तपाईँको सोभियत सङ्घको विघटन सुरु भयो। त्यसैले के गर्छ, हरेक क्रान्तिले विश्वभरि पनि परिवर्तन ल्याउँछ र कुनै स्पेसिफिक भनौँ न विशेष ठाउँमा पनि परिवर्तन ल्याउँछ। अब नेपालमा के भयो भने हाम्रो जुन यो औद्योगिक क्रान्तिहरू र विश्वभरि राजनीतिक जुन परिवर्तन भयो त्यसमा हामी चाहिँ सपना चाहिँ धेरै बाँड्यौँ। किनभने हाम्रो जनताहरू धेरै कुरो नबुझ्ने। मलाई कहिलेकाहीँ लाग्छ कि मलाई त अब भन्नुहुन्छ भने गत वर्ष मलाई चुनाव लड्ने भन्ने कुरो आउँदाखेरि मैले भने चुनाव लड्न जान्न। त्यसैले तपाईँले योभन्दा अगाडि के भनेको थियो भने अबको जुन हाम्रो दस्तावेजहरू हुन्छ, चाहे त्यो कम्युनिस्ट पार्टीको होस्, कङ्ग्रेसको होस्, राप्रपाको होस्, जसपाको होस्, जुन पार्टीको भए पनि अबको दस्तावेजहरू तथ्यमा आधारित र प्रमाणमा आधारित भएन भने युवा पुस्ताले चाहिँ अब अहिले चाहिँ तपाईँले हेरिहाल्नुभयो। अब योले खालि मैले अलि हाम्रो दर्शकहरूलाई जुन मेरो भित्रको कुरो अहिले तपाईँले हेरिहाल्नुभयो कि 2टा दस्तावेज चाहिँ हाम्रो पार्टीभित्रै आए। एउटाले 19 पेजको त अर्को 38 पेजको आयो। यो मध्ये कुन चाहिँले कसलाई ढाँटिराख्नु? जस्तो हिजोका दिनमा राजनीति गर्दा जनतालाई झुट कुरा बोलिएर यहाँसम्म आइयो। अब यो 2टा ठुला नेताहरूले चाहिँ कसलाई झुट कुरो बोल्दैछ? मैले भन्दा अब झुट भन्दै होइन कि मान्छेले हेर्छ जसरी हामी कहाँ राष्ट्रवादी शब्दको परिभाषा के हो। हामी किनभने हाम्रो राष्ट्रवादीको आफ्नै परिभाषा छ होइन। हाम्रो भनौँ न त्यो परिभाषा कम्युनिस्ट पार्टीको त सिधा छ नि। पहिला सोभियत रुस हुँदाखेरिको एउटा परिभाषा थियो, एक थरी कम्युनिस्टको। अब अहिले त अहिले राष्ट्रवाद भनेको भारतीय विस्तारवाद भन्दा भन्दै कहाँ गयो? राष्ट्रवादको कुरो हामी गर्छौँ या हामीले विकासे राजनीतिको कुरो गर्छौँ या हामी अर्को चाहिँ वर्गीय आन्दोलनको, जसले हाम्रो पुस्ताले या हामीहरूले बढी जे कुरोलाई पनि हेर्दाखेरि वर्गीय दृष्टिकोणबाट हेर्नुपर्छ भन्थ्यो। अब अहिले तपाईँले हेर्नु हो भने हाम्रो त्यो संसद विकास कोष कि के भन्ने एउटा छ नि, त्यसको खर्च मात्र मैले यत्रो मुलुकमा कोरोनाको सङ्कट छ, यत्रो अन्धविश्वास छ, कुरीति छ, र हामी खर्च केमा गर्छौँ? मन्दिर बनाउनमा, मस्जिद बनाउनमा, यस्तै छ भनौँ न। तपाईँलाई त्यो पनि प्लस गर्दैछ। हामी एकछिन है, मैले हाम्रो जनताको चेतनाको स्तर बढाउने एकतर्फबाट शिक्षा र स्वास्थ्य हामीले चाहिँ संविधानको मौलिक हकमा राखेका छौँ। हाम्रो चाहिँ वातावरण कुरोले विश्वव्यापी रूपमा छ। जलवायु परिवर्तन चाहिँ कोभिडभन्दा पनि ठुलो मार चाहिँ जलवायु परिवर्तनको पर्छ विश्वभरि। त्यसमा नेपाल चाहिँ चौथो सबभन्दा मोस्ट भल्नेबल कन्ट्रीमा छ। तर यतातिर हाम्रो कसैको समय पनि लगानी छैन, पैसा पनि लगानी छैन, चिन्तन पनि छैन, विचार पनि छैन। तर हाम्रो के छ भने जुन अघि मैले जोडेको थिएँ नि सामन्तवादको छ नि, त्यो ओडाको मान्छेले पनि कि त चुनाव जित्ने भनेको मेरो के गर्दाखेरि भोटरले उसलाई चाहिँ अर्को जुन भनौँ तपाईँले जुन भन्नुभयो नि यो, त्यसैले मलाई के लाग्छ भने अबको जुन युवा पुस्ताबाट सुरु गरेको थियो नि हामीले, उसले चाहिँ तथ्याङ्क र के भन्छ इभिडेन्सहरू खोज्छ
अनि त्यही आधारको नीति निर्णयहरू हो भने उसले आकर्षण गर्छ। नभए फेरि के हुन्छ भने उसले चाहिँ कि त राजनीतिबाट विमुख भएर केही मात्रैले मात्र राजनीति गरिरहन्छ। होइन, अहिले नि यत्रो साम्यवादी दल केन्द्रमा छ। तपाईँले अहिले भर्खरै उठाउनु भयो दुईटा अध्यक्षहरूका बिचको सङ्घर्ष र लडाइँ। एकातिर त्यो अवस्था छ, अर्कोतिर 5 वर्ष शासनको निम्ति कार्यभार पाएको पार्टी सरकारमा छ, नेतृत्वमा छ। भर्खरै एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलले एउटा रिपोर्ट जारी गरेको छ र प्रधानमन्त्री पहिलोचोटि होला सायद प्रधानमन्त्रीको नाम समेत त्यसमा समावेश गरेर उल्लेख गरिएको छ, प्रधानमन्त्रीलाई कोड गरिएको छ, त्यसमा राखिएको छ। त पहिला साउथ एसियामा हामी पहिलो भएका छौँ, पहिलो भ्रष्टाचारी सरकार देश भनेर हाम्रो नाम अङ्कित भएको छ। यो कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य भएर बस्दाखेरि यसलाई केही अनुभव हुँदैन? यसलाई अलिकति यो लज्जित बनाउने विषय हो भन्ने लाग्छ कि लाग्दैन? यो तपाईँले भनेको कुरो के हो? किन तपाईँले नि उठाउनु भयो तलसम्म यसरी गएको छ भनेर भन्नु त? के हुन्छ भने कहिलेकाहीँ चाहिँ हामी यो मैले त्यसैले अघि कुरा उठाएको थिएँ कि कम्युनिस्ट शब्दले मात्र हुँदैन, कम्युनिस्टको जीवन र व्यवहार। अब अहिले कम्युनिस्टले पनि घुस खाने, अझै अहिलेको जुन ट्रान्सपरेन्सीको तपाईँ पनि त्यसमा पनि जुन प्रधानमन्त्रीले म भ्रष्टाचारीलाई हेर्न चाहन्छु, म भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुभएको छ उहाँले, उहाँको शब्द थियो। तपाईँ सिंहदरबारभित्र जानुभयो भने त्यहाँ लेख्या हुन्छ कि साइनबोर्ड, आशा मैले बिर्सेँ शब्द, तर म भ्रष्टाचारीलाई भेट्न पनि भेट्दैन, अनुहार पनि हेर्दैन भन्नुहुन्छ। तर सबभन्दा यदि भ्रष्टाचारको केन्द्र कहीँ छ भने कि त सिंहदरबार छ, कि त यो भन्नुहुन्छ कि हुँदैन, तर बाहिरले भनेको उनीहरूले बालुवाटार छ, कि त अर्कोले भन्छ खुमलटार छ, कोही भन्छ मन्त्री परिषद छ, के मन्त्री क्वार्टर छ, अब कहाँ कहाँ छ शक्ति केन्द्रहरू। त्यसैले हामी कहाँ अहिले मैले जुन, तर यसको किन यो भयो भन्ने कुरो पनि म भन्न चाहन्छु। फेरि यो भूमण्डलीकरणसँग जोडिएको छ, किनभने भूमण्डलीकरणले आफ्नो व्यापार बढाउनको लागि उसले चाहिँ के गर्छ भने नेताहरूलाई नकिनिकन उसको व्यापार चल्दैन। त्यसैले नेता भन्नुहोस् या ब्युरोक्रेसी दुइटैलाई किनेर उसले चाहिँ बढी मुनाफा गर्छ। त्यसलाई चाहिँ हामीले त्यसैले वर्गीय दृष्टिकोणबाट हेर्नु पऱ्यो भने नेताहरूले भ्रष्टाचारमा कुनै किसिमले संलग्न नहुनु पर्ने। त्यसैले तपाईँले भनेको कुरो के हुन्छ भने कहिलेकाहीँ मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ अब चाहिँ यस्तो कम्युनिस्ट भएपछि एउटा नदेख्ने किसिमको दुईटा चिज हुन्छ मलाई। एउटा त पीडा बोध हुन्छ है, किनभने कस्तो हाम्रो समाज, कस्तो हामीले 50 वर्ष राजनीति गऱ्यौँ, यही हुर्काउनको लागि गऱ्यौँ र के कम्युनिस्टहरू घुस खाओस्, एउटा त्यो। अर्को के भने हाम्रो नेताहरूको जीवनशैली देखेपछि, किनभने हामी धेरै नेताहरू कहाँ भनौँ न हाम्रो आफ्नै जीवनमा जाँदाखेरि एउटा नेता र कार्यकर्ता भन्नुहोस् या नेतै पनि एउटा लेभलसम्मको जुन छ नि उसको व्यवहार, उसको सद्भाव, उसप्रतिको सम्मानमा चाहिँ धेरै फरक भएको छ। किनभने अहिले तपाईँले अघि सामन्ती संस्कारको कुरा गर्नुभयो, सामन्ती संरचनाको कुरा गर्नुभयो, तर अहिलेको समस्या के भएछ भने दुइटै कुरा सामन्ती चरित्र। हामीले राज संस्था सामन्ती भन्यौँ, अहिले प्रत्येक 753वटा संस्थाहरू सामन्ती भएर गए, संरचना विकास त्यसरी भएर गयो। हामी हिजो राजा महाराजा या त्यस्तो दरबारीहरूलाई हामी सामन्ती अथवा छोटे राजा, गाउँका मुखिया या त्यस्तै धनाढ्य मान्छेहरूलाई सामन्ती भन्यौँ। अहिले प्रत्येक व्यक्ति शासकीय मात्रै होइन, शासकीय चरित्रसँग जोडिएको हरेक व्यक्ति व्यक्तिगत रूपमा सामन्ती चरित्र, सामन्ती सोचले विकास गरेको छ। पछि हामीले परिवर्तन चाहिँ कसरी गर्ने त? अब सबभन्दा ठुलो प्रश्न यो हो नि त। मैले अघि भन्दै थिएँ यो परिवर्तनको लागि छ नि, जुन अघि मैले भन्दै थिएँ राजनीति, आर्थिक र सामाजिक छ नि, हामीले पहिले त के हो भने यदि यो लाग्छ कि म यदि इमान्दार राजनीतिज्ञ हुँ भने र पुरुषोत्तमजी चाहिँ न कहीँ यो घुससँग जोडिएको छ भनेपछि त्योसँगको सामाजिक बहिष्कार गर्ने एउटा हो अभियान, सामाजिक बहिष्कारको अभियान र त्यसलाई भ्रष्टाचार विरुद्धको जे अभियान भन्नुहोस्। तपाईँले इन्डियामा हेर्नुहोस् न, अहिले हाम्रो अन्ना हजारेको अभियानले 5 वर्षमै त अब यो अहिले मैले भनिहालेँ यो यति ठुलो छ, यो भूमण्डलीकरणले भ्रष्टाचारले पनि धेरै ठुलो उत्पन्न गरेको छ। किनभने यो तपाईँले भन्थ्यो नि बाबुराम भट्टराईजीले देउपाले पनि खायो, ओलीले पनि खायो, प्रचण्डले पनि खायो, प्रमाण कति दिन्छन् त्यो मलाई थाहा छैन।
तर के हो भने उहाँले त उहाँले कहाँ खायो भनेर हेर्नुभयो भने बुढी गण्डकी हाइड्रो पावरको न कुरो आयो नि होइन अरू धेरै भन्नुहुन्छ तर होइन, समस्या यो उहाँले त्यो 9 अरबवाला चाहिँ त्यो त्यसमा भन्नुभएको छ। भनेपछि के हो भने यो लेभलको जुन ठुलो भूमण्डलीकरणबाट आएको जुन भन्नु न, र आज मात्र हो नि तपाईँले यो मैले खालि एउटा कुरो तपाईँलाई ठिक छ तपाईँले मैले खालि कुनै जमानामा हामी त्यो नेपालमा आन्दोलन गर्दाखेरि प्रजातान्त्रिक आन्दोलन जापानमा चाहिँ लकेट काण्ड पढ्थ्यौँ पढ्नुभयो होला एकदम त्यो के हो भने अहिले त्यसलाई चाहिँ हामीले ठुलो प्रविधि ऊर्जासँग जुन प्रोजेक्टसँग छ नि भ्रष्टाचारलाई छोड्छ। तपाईँले अहिले सुन्नु भएको छैन होला नेपालमा सेटेलाइट नआउनुमा वान अफ द कारण पनि त्यहाँ जोडिया भ्रष्टाचारको भनेपछि किन त्यो क्षेत्रमा चाहिँ प्रविधिको क्षेत्रमा न्याय गर्दाखेरि होइन गणेश सर भूमण्डलीकरणलाई एउटा सिस्टमलाई एउटा पद्धतिलाई एउटा भनौँ न अन्तर्राष्ट्रिय एउटा प्रणालीलाई मात्रै जोडेर हाम्रा चरित्र व्यवहार ढाँचो गर्न सकिँदैन। जस्तो तपाईँलाई म भनौँ डाक्टर बाबुराम भट्टराईको कुरा उठाउनु भयो तपाईँले बुढी गण्डकीको कुरा मात्रै। उहाँले त के भन्नुभयो भने म प्रचण्डले 3 अरब रुपियाँ पिएलएको खाएको हुनाले मैले त्यहाँ त्यो सहन नसकेर मैले त्यो पार्टी नै छोडिदिएँ भन्नुभएको छ उहाँले। भनेको त्यो त भूमण्डलीकरणभित्र पर्दैन नि त। होइन तपाईँको यो कस्तो छ भने अब यसलाई मैले आजभोलि भ्रष्टाचारलाई हाम्रो एडिक्ट भन्छ कि उसले भ्रष्टाचार गरेन भने उसलाई चाहिँ त्यो कसरी भोलिको दिन जोड्ने भने त्यसैले यो के छ भने अब म यो क्षेत्रको विज्ञ चाहिँ होइन, म चाहिँ करप्सन के एन्टी करप्सन मुभमेन्टको व्यक्ति चाहिँ होइन। तर मेरो कार्य के बनायो भने भ्रष्टाचार चाहिँ अहिले तपाईँले रोक्न सक्नुहुन्न तर त्यसलाई घटाउन सकिन्छ नि त, घटाउनेतिरको चाहिँ प्रयास कोसिस एकदम। अब हामी अन्तिमतिर जाउँ किनभने अब हाम्रो समय हामीले एकदम नै 45 मिनटभित्र राख्ने योजनामा छौँ। अब एकदम नै हामी के कुरामा थोरै छलफल गरौँ, एउटा आइडिया सेयर गरौँ सबैको लागि भने अहिले कम्युनिस्ट पार्टीमा यत्रो ठुलो मतभेद छ। त्यो मतभेदको जर चाहिँ के हो, जग चाहिँ के हो, जरो कुरो के हो, त्यो सुरो कुरो भने हामी सबैले दुईटा सत्ता मेरै हातमा हुनुपर्छ केन्द्रीकृत। किन कम्युनिस्ट पार्टीमा जनवादी केन्द्रीयताको सिद्धान्त भन्छ र कुनै समय केन्द्रीयता चाहिँ धेरै हावी थियो। बिस्तारै तपाईँले जुन भन्यो जनवादहरू आउँदाखेरि जनवादी केन्द्रीयताको कुरो गर्छौँ। अहिले हामी सरकारमा पुग्दाखेरि चाहिँ केन्द्रीयता बढी हाम्रो दुईटा नेताहरूले हामीले सुरुमा दियौँ। दुईटा अध्यक्षले गरेकोले हामी सहमति गरिदिने होइन भनौँ। त्यो केन्द्रीयताको अधिकार उहाँहरूले इमान्दारीपूर्वक व्यवस्थित रूपमा चाहिँ लागू गर्न सक्नु भएन। उहाँले कसैले म केन्द्रमा म ठुलो फेरि सामन्तवादी, अर्कोले म ठुलो किनभने म एउटा किनभने आलो पालो थियो। अध्यक्ष हुनेले पार्टी प्रधानमन्त्री हुनेले चाहिँ प्रधानमन्त्री चलाउने, अध्यक्ष हुनेले चाहिँ पार्टी चलाउने। तर यो दुईटै प्रक्रियामा चाहिँ अगाडि हामी बढ्छौँ। तर यो भन्दा पनि जस्तो हजुर त्यसैले मूल जड के हो भने पार्टीको सत्ता र सरकारको सत्तामा कसको बढी हाली मुहाली व्यक्ति चाहिँ सिम्बोलिक हो। यो चाहिँ त्यो भन्छ नि हाम्रो अब शब्द मैले गुट त्यति मन पर्दैन तर त्यसको वरिपरि भनौँ न त्यसको त्यसले चाहिँ जसले बेनिफिसरीजहरू छ त्यो सर्कलमा बसेर जसले लाभ लिइरहेको छ उहाँहरूले चाहिँ होइन यो त हामी केन्द्रीकृत हो, अध्यक्ष दुईटाले नगरिकन हुँदैन। अर्को के छ भनेदेखि पार्टीभित्र त सामूहिक नेतृत्व हुनुपर्छ। यो बिचको चाहिँ यो चाहिँ मूल जडको झगडा हो। त्योभन्दा पनि जस्तो नेकपा माओवादी र नेकपा एमालेको अकस्मात र नाटकीय शैलीमा वैचारिक छलफल नगरिकन, त्यसको रणनीति नबनाइकन, त्यसको सैद्धान्तिक आधार र वैचारिक आधारमाथि मन्थन नगरिकन जुन अकस्मात एकता भयो त्यसको पनि त परिणति होला नि त। त्यो एकता किन भयो भने यदि भन्नुहुन्छ भने
खालि सत्ता दुवैजनाले चाहिँ सत्तालाई आलो पालो जान्छु भने र यो विषयवस्तुमा अब यो विषयमा सहमतिलाई चाहिँ लागू नहुँदाखेरि झगडा भयो। अब झगडा मिलाउनको निम्ति दुईजना महिला नेत्रीहरू बडो सक्रिय हुनुहुन्छ। एउटा चीनको राजदूत साह्रै धेरै सक्रिय देखिनुभयो। पहिला 2007 सालतिर हामी नेपाली काङ्ग्रेसको विषयमा यस्तै कुरा सुन्ने गर्थ्यौँ। यसपटक नेपालको कम्युनिस्ट आन्दोलनलाई र नेकपालाई, खास गरेर अहिलेको नेकपालाई, त्यसको सरकारलाई र त्यो पार्टीलाई मिलाउनको निम्ति उहाँको सक्रियता। दोस्रो कुरा, संविधानको रक्षक भएर बस्नुपर्ने राष्ट्रपतिजी ज्यादै संलग्न भएको हामीले देख्यौँ। यसले एकातिर स्वतन्त्र सार्वभौम राष्ट्र हाम्रा परिवर्तनपछि त्यसको भूमिका फरक होला भन्ने हाम्रो सोच, त्यसलाई पनि घात पुग्यो यो अहिलेको कम्युनिस्ट पार्टीभित्रको झगडाले। अर्कोतिर लोकतान्त्रिक प्रक्रिया अन्तर्गत राष्ट्रपतिको विशिष्ट भूमिका हो, त्यो प्रक्रियालाई पनि घात गरेको छ। यसलाई चाहिँ हामीले भोलिका दिनमा कस्तो नजिरको रूपमा ग्रहण गर्ने? हाम्रो अहिले त के हो भनेदेखि म कुनै पनि विदेशी राजदूत, मैले अहिले चाइनिजको कुरा गर्छु, कुनै पनि विदेशी राजदूतले देशको आन्तरिक मामलामा कुनै किसिमको चियो चासो अझै हस्तक्षेपको कुरो त पर छोडिदिनुहोस्, यसलाई चाहिँ मैले चाहिँ हाम्रो सार्वभौमिकतामाथि पनि एउटा किसिमको भनौँ न त्यो हमले त नभनौँ सानो हस्तक्षेपको रूपमा हेर्छु। यो चाहिँ कदापि सही हुँदैन। यो चाहिँ एउटा जाने पनि भेट्ने पनि भेटे। मैले दुईटैलाई मैले कुनै एक साइडलाई मात्र दिँदैन, किनभने यो घुसमा या अरू गलत काम जब दुईटा पक्षको हुन्छ नि, जसरी घुस लिने र घुस दिने दुईटैलाई दोषी हुन्छ नि, त्यसै कारण भेट्न जाने र भेट्ने दुईटै दोषी हुने। यसमा मैले यति भन्न चाहन्छु। दोस्रो के हो भने राष्ट्रपति जो भए पनि उहाँ चाहिँ राष्ट्रको संरक्षक भनौँ, संविधानको संरक्षक, हाम्रो भाषा फर्स्ट म्यान हुन्छ। उहाँ सबैप्रति चाहिँ एउटा भनौँ सम्मान, त्यो सम्मानित संस्था पनि हामी भन्छौँ। त्यस्तो सम्मानित संस्थाबाट जुन किसिमको यो अन्तिम 2-4 महिनामा भनौँ खास गरी पार्टीको आन्तरिक जीवनमा विदेशी भयो भने राष्ट्रिय जीवन पनि मिलाइ भयो। तर राष्ट्रपति जोले चाहिँ यो किसिमको जुनहरूले जुन छ नि, त्यो पदको पनि र त्यो संस्थाको पनि गरिमा चाहिँ बढ्नु बढ्दा त्यो तल जान्छ र त्यो गरिमा तल जानु भनेको त्यो समाजको लागि चाहिँ भन्नुहुन्छ भने नेपाली समाजको लागि चाहिँ त्यति चाहिँ मैले लाभदायक हुनुको सक्छ, क्षति नै हो नि, यता पुरै भएन, हानिकारक हुन्छ बढी। यो कहिलेकाहीँ हामी हेर्दाखेरि सानो चिज हुन्छ, यो विश्व पनि चिज सानो हुन्छ। अब अन्तिममा एउटा भविष्यवाणी गरौँ है त तपाईँकैबाट। यो दुईटा आजको दिनमा दुईटा अध्यक्षहरूका बीचको सङ्घर्ष प्रस्तुत भएको छ सचिवालयमा है। जस्तो अब पहिला उहाँ कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गर्नुभयो। आज यो हामी जुन रेकर्ड गर्दैछौँ, आज मङ्सिर 13 गते भनौँ, प्रधानमन्त्रीजीले प्रत्युत्तरमा झन्डै 38वटा बुँदा प्रस्तुत गर्नुभएको छ, पेजको बुँदाहरू प्रस्तुत गर्नुभएको छ। अब तपाईँ एउटा केन्द्रीय नेता, स्थायी समितिको सदस्य, के नेकपा चाहिँ अब उआरकी पार भएर फरक बाटोमा हिँड्न लाग्या हो हुनसक्छ? मैले यसका यो विषयको एउटा प्रेडिक्सन हो, यो चाहिँ प्रेडिक्सन हो। हिन्दीमा एउटा कहावत छ कि जो हो रहा है वो भी अच्छा है, जो होगा वो भी अच्छे के लिए होगा। भनेको अहिले जे भइरहेछ नि, जुन हामी यो साम्यवादी नेपालको कम्युनिस्ट आन्दोलनको विकृति विसङ्गति, यसका विकृति भन्नुहोस्, विकार भन्नुहोस्, जे भन्नुहुन्छ, त्यसको शुद्धिकरणमा यसको सहयोग पुग्नेछ। किन बल्ल नेपालमा अब चाहिँ वैचारिक एउटा जुन धार छ नि, त्यसको चाहिँ जस्तै पहिले चाइनामा त ग्रेट डिबेट सुरु भएको छ। नेतृत्वलाई विवेकपूर्ण र विद्वत्तापूर्ण गर्नुभयो भने यसलाई चाहिँ एउटा बाटो पहिलाउन पनि सक्छ। विवेक र विद्वत्ता गराउनु भने त्यो हुन्छ। त्यसैले मैले के भन्छु, जो हो रहा है वो अच्छे के लिए हो रहा है, जो होने वाला है वो भी अच्छे के लिए होगा। किनभने मैले चाहिँ के हुन्छ नि, यो समय र कालहरूको कुरो गर्छौँ हामी, बलवान छ यो बहुत बडा बलवान है। त्यसैले हामी अब यो पुस्ताले के हो भने तपाईँ हामी चाहिँ हेर्दै जाउँ, हरेक पुस्ताको एउटा जिम्मेवारी हुन्छ।
हामीहरू चाहिँ कमसेकम आफ्नो पुस्ताले प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, देशको लागि, यो सबैको लागि चाहिँ इमान्दारीपूर्वक लडेका थियौँ। र तपाईँ मार्फत यति मात्र अनुरोध गर्न चाहन्छु कि अबको पुस्ताले चाहिँ मेहनत र इमान्दारितालाई चाहिँ आफ्नो मियो बनाउनुपर्छ। इमान्दारिताको पनि एउटा हुन्छ नि भने अब यो कहिलेकाहीँ के भन्छ भने गलत काम गर्नेले पनि एउटा आफ्नो कोड अफ कन्डक्ट चाहिँ निभाउँछ। त्यसैले जे गर्नलाई पनि एउटा जो हुन्छ नि हामीले एउटा त्यो जीवन चाहिँ बाँच्ने चाहिँ हाम्रो नेपाली युवाहरूलाई चाहिँ अब प्रेरित गर्ने शुभकामना। धन्यवाद। आज हामीले पूर्व मन्त्री पनि हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको सदस्य पनि हुनुहुन्छ। उहाँ वास्तवमा विकासविदको रूपमा रहनुभएको छ, सामाजिक अभियन्ता हुनुहुन्छ। हामीले उहाँसँग संवाद गऱ्यौँ, हिटा विमर्श, हामीले धेरै विषयवस्तुहरूको उठान गऱ्यौँ। यो प्रारम्भ हो, फेरि पनि हामी कतिपय सन्दर्भमा हामी कुराकानीहरू गर्नेछौँ। यहाँहरू सबैलाई कस्तो लाग्यो हाम्रो हिटा विमर्श? तपाईँहरूका आफ्ना अमूल्य सुझावहरू हामीले प्राप्त गर्न सक्यौँ भने हामीलाई भोलिका दिनमा सहज हुनेछ, सहयोग हुनेछ। यति भन्दै आजको हिटा विमर्शबाट म पुरुषोत्तम दाहाल, हिमालय टाइम्सको सम्पादक र म हाम्रा सबै साथीहरूबाट चाहिँ बिदा हुन चाहन्छु र यहाँहरू सबैसँग हार्दिक अनुरोध छ, हिमालय टाइम्स राष्ट्रिय दैनिक, हिमालय टाइम्स अनलाइन र यो हिटा विमर्श युट्युबमा पक्कै पनि यहाँहरूले हेर्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।